नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ। आज फेरि एकपल्ट यो ठाउँमा हामी आइपुगेका छौँ। यहाँ ढुङ्गा क्रसरहरू देखिरहनु भएको छ, ढुङ्गा मिल भनौँ न, काम धमाधम भइरहेको अवस्था देख्न सक्नुहुनेछ। आज विशेष गरी यो ठाउँमा श्रमदान हुँदैछ, यहाँदेखि माथि जानुपर्छ। यो ठाउँमा चाहिँ विशेष गरी गाडी पार्किङहरू गरिएको छ। यहाँदेखि माथि गयो भने कोकाको पानी मुहान अथवा पाइप गाडिएको ठाउँमा पुगिन्छ। आज विशेष गरी पानीको पाइपलाई चाहिँ गाड्ने, जुन वर्षेनी आगो लागि भएर पाइप जल्ने समस्या थियो, त्यो समस्यालाई चाहिँ निर्मूल गर्नका लागि पाइप चुन्ने कार्य भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो क्रसर ढुङ्गा यसरी पेलिँदैछ। यहाँ देख्न सक्नुहुनेछ आजको लागि सम्झनाहरूको लागि चाहिँ खानपिन यो तयारी हुँदैछ। म चाहिँ अलिकति ढिलो आएको कारण चाहिँ अब म माथि जङ्गलतर्फ जाँदैछु। असारे मास सिमसिमे झरी धान रोपौँ के भन्छ होइन, ठ्याक्कै यहाँ धान पनि रोपिसकेको अवस्था चाहिँ पाहाडको याद आयो। जाँदा जाँदै बाटोमा धान रोपिएको, यहाँ गाडी सामानहरूलाई बेल्चा, तपाईँ के बोक्ने रफिक छ? तयारी अवस्थामा रहेको हात हतियार भन्दा ज्यादा गइसक्यो होइन त धेरै गइसक्यो एउटा हाम्रो अध्यक्षले पनि एउटा झम्पल यो चाहिँ भरे आफै नै लिएर आउने यहाँको गाउँघर यस्तो छ। यो बाख्राको फोहोरहरू देख्न सक्नुहुनेछ जाँदा जाँदै बाख्रा। यता बस्तीको लागि यो घोसाउ त माइक हुन्छ, यहाँ ठाउँै छैन, कसरी नहुनु? यहाँ माछा छ कि छैन चेक गरौँ, अलिक पौडी खेलेको यहाँ हाम्रो त गोब्रो, यो के वाटर उयो हो तर धमिलो छ के देखिन्छ यता हो धमिलो छ देखिँदैन नभए म देखाउने कस्तो रातो नि सक्नु सकिँदैन सानो भेटिलो छैन त्यो चाहिँ हल्का छ यो चाहिँ यो तामा होइन नि
नसकेर त यहाँ अघि अघि उचाल्नु खोजेको नसकेर क्या उहाँले त फिक्स सक्नुहुन्छ नगरौँ यस्तो छ क्या त्यो यो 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 खिचिन्छु बरु तपाईँ जानु खेलौँ न ल अब थाहा भएन तपाईँले जुझाउनु पऱ्यो त्यो के 3 वर्ष भइसक्यो जिम गरेको यार ल अब हाम्रो लुङ्गाले चाहिँ यहाँ ट्राई गर्दै हुनुहुन्छ यो मोबाइल पनि कतिवटा छ बुझिदिनु यो हेर्दा चाहिँ तामा मिस अवार्ड भएको थिएछ ल है त ल ल होइन होला म फेरि एकचोटि फ्यालौँ त होइन हेभी त हेभी छ नि होइन त लुङ्गा यस्तो यस्तो कलर जतिकै हामीले घरमा लगाउने यस्तो आएको छ कस्तो कस्तो रहेछ कति कति केजी रहेछ बरबुको जस्तो छैन हेभी छैन त्यति है के अरे हाम्रो निशाने ट्याङ्कीको जस्तो छैन त्यति हेभी छैन यस्तो तारा पनि हुन्छ अब हामी गीत गाउँदै जान्छौँ एकछिन बसौँ न रसिक सर यहाँ हाम्रो साथीहरूसँग गीत गाउँदै जान्छौँ क्या अब साह्रै गमा पा खोइ को गीत गाउने अब खोइ लु सारे आउँदैन कि क्या हो हाम्रो सिङ्गर दाई भाइहरू पनि श्रमदानमा आउनु भएको छ यता हामी जाँदैछौँ कता जाँदैछौँ कहाँ पुगो पुगो दाईहरू अब यो चाहिँ सर्टकट बाटो माथि चढ्छ हामी कहाँबाट जाने भन्ने कुरो थाहा छैन थाहा छैन कहाँबाट जाने हो आज यहाँ हाम्रो भाइले गीत सुनाउँछ अरे क्या होइन सुनाउनु पर्यो अहिले धरान सुनसरी अहिले सुनाउनु मिल्दैन ल त्यसो भने आफ्नो कला आफ्नै गोजीमा हालेपछि नेपाल हो लाग्दैन जाँदैछु म जिम्नास्टिक यस्तो छ है रमाइलो छ हरियाली जङ्गल हुँदै यही बाटो माथि जानुभएछ अफ गर्मी ल उफ पुरै गर्मी म चाहिँ आज माथि जाँदैछु तलदेखि हिँड्नुपर्ने हुन्छ जङ्गलै जङ्गल उकालोमा हिँड्नु अलिकति समस्या पर्छ अगाडि टोलीहरू निकै अगाडि बढिसकेको अवस्था छ भनेदेखिले म चाहिँ पछाडि हामी केही साथीहरूसँग जाँदैछु आज विशेष यो कोखाको खाने पानी पाइप लाइनलाई चाहिँ पुर्ने काम हुँदैछ निकै गाह्रो छ कालोमा हिँड्नु जङ्गलै जङ्गल जङ्गल घारी वन घारी हामी पाइपलाइन भएसम्म जाँदैछौँ यस्तो छ बाटो बनाउँदै
ऊ जानुभएछ अगाडिका साथीहरू तलबाट आउँदै हुनुहुन्छ। हजुर खाजा त सङ्गलमा छ नि, लिइहाल्नुहोस् त, खाएर आएको नराम्रो काम गर्नु भएको छैन, हाम्रो मेरो साहबले राम्रो काम गर्नु भएको छ। हजुर हजुर, अनि सबै एकजुट हुनुपर्छ, एकजुट हुनुपर्छ, एक गाउँ भान त घुम्नुपर्छ एक दिन, देश बन्दैन, श्रम नगरी देश बन्दैन, देश बन्दैन। तर हामीले अब सिकायौँ भने पो हाम्रा पुस्ताहरूले पनि सिक्छन् त, होइन? अघि हाम्रो एकजना उसले चाहिँ के अरे भनौँ न, मान्छेले के भन्दै हुनुहुन्थ्यो भनेदेखि, हामीले गरेको श्रमदान हाम्रो छोराछोरीले गर्छ भनेर भन्दै हुनुहुन्थ्यो है। मलाई चाहिँ त्यस उहाँहरू एउटा अलिक विरोधी जस्तो लाग्यो, तर उहाँहरू त्यो भनेको चाहिँ मलाई ठिक लागेन। किन भनेदेखि हामी बाबुआमाहरूले चाहिँ अब काम गरेर देखायौँ गऱ्यो भने पो त छोराछोरीले पनि भोलि त्यो सिक्ने त अनि राम्रो बाटोमा जाने हो त नि। अब गर्दैनन् भनेर चाहिँ हामीले त अब उहाँहरूलाई त के अरे उनीहरूलाई त यसरी राख्नु त हुँदैन, हामीले पनि त पाठ सिकाउनु पर्छ नि त। अब अहिलेको युवा पुस्ताहरूलाई यस्तो बाटोमा हिँड्नु सिकाएन भने उनीहरू जान्दैन, जान्दैन, अब यतिको भिरमा पनि यतिको उकालोमा पनि हिँड्नु सक्दैन, जान्दैन। अब हाम्रो देश भनेको एउटा डाँडा काँडा पाखा पखेरो होइन, खोला खोल्सा भित्ता अब चाहिँ भएको देश हो। अब यसमा पनि हामीले हाम्रो माटोलाई चिन्न सक्नुपर्छ होइन, चिन्न सकिएन भनेदेखि हाम्रो देश हामीले कसरी बनाउँछौँ त? चिन्नु पनि सक्नु पर्यो, चिनाउनु पनि सक्नु पर्यो, चिनाउनु पनि सक्नु पर्यो, त्यही भन्छौँ हामी चाहिँ। जुन चाहिँ धरानबाट सुरु भइसकेको छ अब देश विदेश जता त्यतै, यो चाहिँ अब देश विदेश सबैतिर चाहिँ अब फैलिसक्यो है। धन्यवाद भयो भाइ, लिनुहोस् तपाईँ कति रुपियाँ गोटा अरे है, तपाईँले बोक्नै भएको छैन अनि कसरी बिस साउनी हो तपाईँ चाहिँ? बिस रुपियाँ मात्र मात्रै छैन त मसँग, पैसा के गरौँ? त्यसो भाइ उधारो चल्दैन, चल्दैन, चलाइदिउँ न उधारो आज तपाईँ त, अनि हिँड्नै गाह्रो भयो त, तपाईँ गीत गाउने कि स्यासे गर्ने? सास फेरि हो आजलाई नगाउने, के नाम हो तपाईँको? सबैले ग्रुपमा ग्रुपमा मोटी, पछि पछि बाइचान्स है कन्सर्ट गरिहाल्नुभयो भने मोटी त्यतिखेर ठिक छ, त्यसो भने मोटी त्यतिखेर सिकुटी ल, रमाइलो छ यसरी काम भइरहेको छ, यो श्रमदान निकै गाह्रो रहेछ है, अब गीत गाउनु पनि सङ्घर्ष चलिरहेछ होइन, आफ्नो ठाउँ गाउँ बनाउनलाई पनि
सङ्घर्ष गर्नुपर्छ। म्युजिक सिक्दै हुनुहुन्छ? हजुर। कति भयो सिक्नुभएको? मैले सिकेको भन्दा नि क्लास चाहिँ भिजिट गर्छु, त्यस्तै भयो एक डेढ वर्ष। एक डेढ वर्ष रेगुलर चाहिँ अलिक दिनु पाएको छैन। के छ त, मार्केटमा आइसक्यो तपाईँको गाना गीतहरू? होइन, त्यस्तो छैन। छैन अहिले? हजुर, अरूकै गीत गाउँदै रमाउँदै है। अरूको गीत गाउनुमा पनि मजा फाल्टै मजा छ होइन? हजुर। मनपर्ने सिङ्गर? मनपर्ने सिङ्गर नारायण गोपाल, अहिलेको लेटेस्टमा सबिन राई। सबिन राई। तपाईँ चाहिँ कुन कुन खालको गाउनु रुचाउनुहुन्छ? म चाहिँ ओभरअल नै गाउनु रुचाउँछु। ओभरअल है? हजुर, सबै नै मन पनि पर्छ, सबै गाउनु नै आउँछ, अलिअलि आउँछ। के छ त, सुन्नु पाइन्छ हामी दुई लाइन तपाईँलाई ठ्याक्कै मनपर्ने? लामो सास फेरेर, अब पछि तपाईँहरू कन्सर्टमा पुग्नु हो भने त बुरुक बुरुक उफ्रिन त योभन्दा धेरै स्यास्या हुन्छ होइन? ल एउटा गीत सुनिदिउँ न त। छोटो छोटो एकदमै छोटो। सपनाको कुरा गर रमाइलो कुरा गर सपनाको कुरा गर सँगसँगै बिताएको सम्झनाको कुरा गर सम्झनाको कुरा गर। यति नै धन्यवाद। अहिले अब एउटा सबिन राईसम्म भन्नुभयो, सबिन राईको पनि दुई लाइन जाओस् न त। आउँछ गुराँसको फेदम नि? आउँछ। ल त्यही गरेर भोकल चाहिँ हाई उठाउनु अहिले अलिक सकिँदैन कि हो। ल एउटा गाइदिनुहोस् न त हाम्रो सबिन राईको कुन गीत आउँछ तपाईँलाई? गुराँसको फेदम नि सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेदमुनि सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् न? मेरो नाम चाहिँ मनिष कटेल। मनिष कटेल सोह्रबाट जो सङ्गीत सिक्दै हुनुहुन्छ, भविष्यमा के अरे टिकट काटेर उहाँहरूलाई अहिले यसरी जङ्गलमा भेटिरहेछौँ, कुनै बेला त्यो ठुलो स्टेज होइन भानुचोक पब्लिक स्कुल मैदानको ठुलो स्टेजमा 10,000 दर्शकहरूको बिचमा मनिष कटेलको प्रस्तुति हामी सायद हेर्नु पाउँछौँ, आशा छ, शुभकामना छ तपाईँ। थ्याङ्क यू दर्शक महानुभावहरू। आज विशेष यहाँनिर हाम्रो सङ्गीतका विद्यार्थीहरू पनि हुनुहुन्छ, यस्तै छ, झलिरहेछ, रमाइलो छ। त्यति मार्नु पर्ला भन्ने जस्तो लाग्छ म होला, अति गरिबीहरू पनि।